तपाईँहरूलाई स्वागत छ युट्युब च्यानल कृषि किसानमा। आज म तपाईँहरूलाई बिच चाहिँ नयाँ घाँस लिएर आएको छु। नयाँ घाँस र यसको मक्खन घाँस जसलाई मलाय घाँस पनि भनिन्छ, यो घाँस छुँदा एकदमै नरम भएको हुनाले यसलाई मलाय घाँस भनिएको। यो पशुहरूको आहाराको दृष्टिकोणले एकदमै राम्रो घाँस मानिन्छ। नेपालमा चाहिँ यसको अत्याधिक खेती हुँदै आएको छ। विश्वमा यसलाई चाहिँ राय घाँस भनेर चिन्ने गरिन्छ। यसमा चाहिँ प्रोटिनको मात्रा चाहिँ एकदमै धेरै भएको हुनाले पशुहरूलाई आहाराको रूपमा दिँदाखेरि जसले चाहिँ दुधको मात्रा चाहिँ अत्याधिक बढाउने भएको हुनाले यो घाँस चाहिँ एकदमै महत्त्वपूर्ण मानिन्छ। हजुरहरूले यो घाँस लगाउन सक्नुहुनेछ। मैले यो घाँस चाहिँ यहाँ 1.5 बिघा जग्गामा लगाएको छु। हजुरहरूले पनि यसरी नै 1.5-2 बिघा जग्गामा घाँस लगाएर मनग्य रूपमा चाहिँ घाँसको उत्पादन गरेर अब पशुपालन व्यवसायलाई फस्टाउन राम्रो बनाउन सक्नुहुनेछ। यो घाँस लगाउँदाखेरि सर्वप्रथम हजुरहरूले कसरी लगाउने भन्ने विषयको जानकारी लिनुपर्ने हुन्छ। त्यसको लागि सबभन्दा सुरुमा जमिनको तयारी छ। जमिनको तयारीको लागि तपाईँहरूले 2-3 चोटि खनजोत गरिसकेपछि जमिनमा सिड छर्नुहुनेछ, साथसाथमा मल, र मल लगाइसकेको 10 दिनमा तपाईँले पहिलो सिँचाइ गर्नुहुन्छ। सिँचाइ गरिएको खण्डमा चाहिँ यसको जर्मिनेसन र जुन वृद्धि दर छ एकदमै राम्रो हुनेछ। यो घाँसलाई चाहिँ वार्षिक रूपमा तपाईँले 6 इरिगेसन दिन सक्नुहुनेछ। यो मल्टिकट घाँसको रूपमा, पेरिनियल घाँसको रूपमा चाहिँ यसलाई चिनिँदै आइएको छ। यो घाँसबाट चाहिँ पशुहरूको जुन वृद्धि दर एकदमै राम्रो मानिएको हुनाले यो घाँसको डिमान्ड चाहिँ विश्वभरि नै बढ्दै गइरहेको छ। यो घाँसको वृद्धि दर बाहेक स्वास्थ्यको दृष्टिकोणले पनि एकदमै राम्रो मानिएको हुनाले हजुरहरूलाई पनि यो घाँस लगाउनु भन्ने म उत्साह प्रदान गर्न चाहन्छु। यो घाँस चाहिँ तपाईँले सजिलै मार्केटबाट त्यो खरिद गरेर चाहिँ लगाउन सक्नुहुनेछ। यो घाँस लगाउँदाखेरि तपाईँले अब प्रत्येकपल्ट एकचोटि रोपिसके पछाडि प्रत्येकपल्ट चाहिँ युरिया चाहिँ सर्टेन मात्रामा प्रदान गर्न सक्नुभयो भने वर्षैभरि तपाईँले हरियो घाँस देख्न पाउनुहुनेछ। तर यसलाई प्रायः अन्य राष्ट्रहरूमा चाहिँ विन्टर फरेस्टको रूपमा चाहिँ लिइआएको भए तापनि नेपालमा चाहिँ हामीले यसलाई वार्षिक रूपमा उत्पादन गर्न सक्दछौँ। हस्त, धन्यवाद।